ल सो भिटामिन डी को चाहिँ हामी सेकेन्ड पार्टमा छौँ है। सो हामी के को सेकेन्ड पार्टमा छौँ? भिटामिन डी को सेकेन्ड पार्टमा छौँ है। सो हामीले चाहिँ भिटामिन च्याप्टरको सेकेन्ड पार्टमा छौँ। सो यस सेकेन्ड पार्टमा हामीले पहिला हेर्छौँ भिटामिन डी को बारे है। सो भिटामिन डी सबभन्दा पहिला एडी के भन्छ? फ्याट सोलुबल भयो हैन। सो के हो त यो? फ्याट सोलुबल भिटामिन हो। यो के हो त? फ्याट सोलुबल भिटामिन हो। अर्को कुरा यसको तिमीलाई स्ट्रक्चर जुन छ त्यो रिजेम्बल गर्छ तपाईलाई केसँग त? स्टेरोल्ससँग है। सो यो भनेको इट्स लाइक अ हर्मोन। यो भिटामिन डी भनेको एउटा हर्मोन जस्तै हो क्या। इट्स लाइक अ हर्मोन। यो के जस्तो हो त? हर्मोन जस्तो हो, एउटा हर्मोन जस्तो है। अब यसलाई भिटामिन डी लाई हामीले सनसाइन भिटामिन पनि भन्छौँ। के पनि भन्छौँ रे? सनसाइन भिटामिन। के भिटामिन? सनसाइन भिटामिन। किनभने यो हामीले सनको जुन लाइट हुन्छ त्यहाँबाट हामीले यो भिटामिन डी पाउने हो। त्यही भएर यसलाई के भन्छौँ त? सनसाइन भिटामिन है। अब के भन्छ त? एक्चुअली यो प्लान्टहरूमा तपाईलाई भिटामिन डी प्लान्टहरूमा पनि पाइन्छ र तपाईलाई यो एनिमलहरूमा पनि पाइन्छ। सो हामीलाई मेन इम्पोर्टेन्ट भनेको एनिमलको भिटामिन डी। सो एनिमलमा पाइने भिटामिन डीलाई हामीले के पनि भन्छौँ त? कोलेक्याल्सिफेरोल भन्छौँ। के भन्छौँ? कोलेक्याल्सिफेरोल भन्छौँ है। ठिक छ नि। सो यसलाई हामीले भिटामिन डी3 भन्छौँ। के भन्छौँ त? भिटामिन डी3। सो एनिमलमा पाइने भिटामिन डी भनेको के हो त? भिटामिन डी3 हो खासमा। त्यसलाई हामीले के पनि भन्छौँ त? कोलेक्याल्सिफेरोल पनि भन्छौँ। यो कोलेक्याल्सिफेरोलको अर्को नाम चाहिँ क्याल्सिट्रायोल पनि हो। के हो त? क्याल्सिट्रायोल। के त? क्याल्सिट्रायोल। सो क्याल्सिट्रायोललाई हामीले सर्ट फर्ममा 1,25 डाइहाइड्रोक्सी कोलेक्याल्सिफेरोल पनि भन्छौँ। सो यो तपाईँले रट्नु पर्दैन। तपाईँले चाहिन्छ बस क्याल्सिट्रायल पनि भन्छ वा कोलेक्याल्सिफेरोल पनि भन्छ। कोलेक्याल्सिफेरोल भनेको भिटामिन डी3 भन्छ। ओके। सो यो क्याल्सिट्रायल जुन छ यो एक्टिभ फर्म हो भिटामिन डी को। भिटामिन डी को कस्तो फर्म हो त? एक्टिभ फर्म। यानी तपाईँको बडीमा यही भिटामिन डी को एक्टिभ फर्म बन्यो भने मात्रै तपाईँको बडीमा यसले काम गर्छ। एक्टिभ फर्म भएन भने यसले काम गर्दैन। बुझ्नुभयो नि। सो क्याल्सिट्रायललाई हामीले के फर्म भन्छौँ त? एक्टिभ फर्म भन्छौँ है। अर्को कुरा यसले के गर्छ त? अर्को कुरा यसले इट डिपोजिट्स द क्याल्सियम एन्ड फोस्फेट इन बोन। हेर्नुहोस् बोनमा क्याल्सियम र फोस्फेटलाई हेर्नु। बोन क्याल्सियम र फोस्फेट बिना त केही पनि हुँदैन हो कि होइन? बोन स्ट्रङ हुनको लागि क्याल्सियम फोस्फेट त चाहियो। सो त्यसलाई बोन स्ट्रङ बन्नु छ भने क्याल्सियम फोस्फेट चाहियो कि चाहिएन? चाहियो। सो त्यसलाई अब क्याल्सियम फोस्फेट जुन हुन्छ त्यो एक्चुअली कहाँ प्रेजेन्ट हुन्छ त? हेर्नुहोस् अब ब्लडमा मानौँ कि क्याल्सियम छ होइन। अब यो क्याल्सियम जुन ब्लडमा छ यसलाई बोनमा हालेपछि बल्ल बोन के हुने हो त? लेट्स सपोज यो बोन छ भने यो ब्लडबाट क्याल्सियम बोनमा सेन्ड गरेपछि बल्ल बोन के हुने हो त? बोन स्ट्रङ बन्छ। बोन के बन्छ? स्ट्रङ बन्छ। सो क्याल्सियमलाई ब्लडबाट बोनमा डिपोजिट गराइदिने काम कसले गर्छ त? भिटामिन डीले नै गर्छ है। सो भेरी इम्पोर्टेन्ट फङ्सन। यसले चाहिँ के गर्छ त? तपाईँलाई बोनमा क्याल्सियमको डिपोजिसन गराउँछ। अर्को भिटामिन डीले के गर्छ? इट हेल्प्स इन क्याल्सियम एब्जर्प्सन फ्रम किडनी एन्ड इन्टेस्टाइन। हेर्नुहोस् किडनी र एन्ड इन्टेस्टाइन। हेर्नुहोस् तपाईँले खानामा पनि क्याल्सियम खानुहुन्छ कि खानुहुन्न? जस्तो तपाईँले दुध खानुहुन्छ, तपाईँले के अर्कै प्रडक्ट खानुहुन्छ त भन्छ नि दुधमा क्याल्सियम हुन्छ। सो जुन दुधहरू खानुहुन्छ, जुन माछा मासु खानुहुन्छ त्यसमा क्याल्सियम पाइन्छ। सो त्यो क्याल्सियमहरू जुन तपाईँले खानाबाट खानुहुन्छ त्यो क्याल्सियम खाएर मात्रै भएन क्या। त्यो क्याल्सियमलाई हाम्रो जुन यो लेट्स सपोज जिआई ट्र्याक्ट छ हाम्रो होइन। सो यो जिआई ट्र्याक्टबाट क्याल्सियमलाई एब्जर्ब गरेर ब्लडमा पुगाइदिने काम, क्याल्सियमलाई जिआई ट्र्याक्टबाट एब्जर्ब गरेर ब्लडमा पुगाइदिने काम पनि कसले गर्छ त? भिटामिन डीले नै गर्छ होइन। त्यही भएर एउटा प्रचार आउँथ्यो पहिला धेरै होइन। पहिला एउटा प्रचार आउँथ्यो। के प्रचार भन्थ्यो कि आप अपने बच्चे के दूध के लिए क्या करती है? अनि उसले भन्थ्यो उसको आमाले कि मैं तो दूध पिलाती हूँ। अनि भन्छ आपके बच्चे को दूध क्या कैल्शियम मिलता है? अनि भन्थ्यो उसले कि मलाई त्यो कुरा थाहा छैन। इसीलिए आप अपने बच्चे को पिलाइए बोर्नभिटा, क्योंकि बोर्नभिटा में है विटामिन डी। तो उसले त्यस्तो कुरा किन भन्थ्यो? किनभने हेर्नुहोस् दूध त मैले खुवाएँ तर दूध एब्जर्ब भएर ब्लडमा आउनु पर्यो कि परेन? यदि दूध खुवाएँ तर ब्लडमै आएन भने त्यो दूध खुवाएको केही मतलबै भएन हो कि होइन? सो त्यसलाई एब्जर्ब गराउनको लागि के चाहिन्छ? भिटामिन डी चाहिन्छ। के चाहिन्छ? भिटामिन डी। त्यही भएर चाहिँ प्रचारमा बोर्नभिटाको प्रचार गरेको हो। बोर्नभिटामा के पाइन्छ अरे? भिटामिन डी पाइन्छ। भिटामिन डी भयो भने बल्ल तपाईँको इन्टेस्टाइनबाट क्याल्सियम एब्जर्ब भएर कहाँ जान्छ त? ब्लडमा जान्छ। कहाँ जान्छ?
ब्लडमा जान्छ। सो इन्टेस्टाइनबाट पनि क्याल्सियम एब्जर्प्सन गराउने काम कसको छ? भिटामिन डी को। अर्को किडनीहरूमा पनि भिटामिन डी किडनीहरूमा पनि क्याल्सियम के भएर गएर हुन्छ? एक्सक्रिट भएर, हैन? जब युरिन फर्मेसन भइरहेको हुन्छ त क्याल्सियमहरू पनि एक्सक्रिट भएर जान सक्छ। सो त्यो क्याल्सियमलाई फेरि रिएब्जर्प्सन गर्ने काम कसले गर्छ त? भिटामिन डीले गर्छ। सो किडनी र इन्टेस्टाइनबाट क्याल्सियम एब्जर्प्सन गराएर ब्लडमा क्याल्सियम लेभललाई मेन्टेन गर्ने काम चाहिँ कसले गरिरहेछ? भिटामिन डीले गर्छ। सो बुझ्नुभयो नि क्याल्सियमको काम, भिटामिन डी को काम? ओके। अब चाहिँ भिटामिन डी को चाहिँ हामीले अब तपाईले फङ्सन के हुन्छ त है? सो भेरी इम्पोर्टेन्ट क्वेसन, भिटामिन डी को फङ्सन के हुन्छ त है? सो एउटा यसको फङ्सन के छ? यसले हाम्रो ब्लडमा क्याल्सियम कति हुनुपर्छ, प्लाज्मा फोस्फेट कति हुनुपर्छ, सो क्याल्सियम र फोस्फेटको लेभललाई यसले रेगुलेट गर्छ। यानी कति हुनुपर्छ, बढी हुनुपर्छ कि कम हुनुपर्छ, हैन? सो यसलाई त्यो कुरालाई क्याल्सियम ब्लडमा क्याल्सियमलाई बढाउने, फोस्फेटलाई बढाउने काम कसको छ त? भिटामिन डी को छ है। सो इट रेगुलेट्स level of calcium and phosphate in blood, calcium and phosphate in blood है। सो ब्लडमा क्याल्सियम र फोस्फेटको लेभल बढाउने काम चाहिँ के को हुन्छ त? भिटामिन डी को हुन्छ। के को हुन्छ? भिटामिन डी को हुन्छ है। अर्को कुरा है, इन द ओस्टियोब्लास्ट अफ बोन है, बोनको हेर्नुस्, बोन फर्मिङ सेललाई हामीले, बोन बनाउने सेललाई, बोन फर्मिङ सेल्स, जुन बोन बनाउने सेल्स हुन्छ नि त्यसलाई हामीले के भन्छौँ त? ओस्टियोब्लास्ट भन्छौँ। के भन्छौँ? ओस्टियोब्लास्ट। के? ओस्टियोब्लास्ट। हेर्नु, ब्लास्ट भनेको हुन्छ फर्मिङ र ओस्टियो भनेको हुन्छ बोन। सो बोन फर्मिङ सेल्सलाई, बोन बनाउने सेलहरू हामीले के भन्छौँ त? ओस्टियोब्लास्ट भन्छौँ। अब तपाईलाई यो बोन बनाउने सेललाई कि तिमी बोन बनाऊ भनेर कसले स्टिमुलेट गर्छ त? यो पनि भिटामिन डीले गर्छ। सो भिटामिन डीले के गर्छ? भिटामिन डीले स्टिमुलेट्स, यसले के गर्छ? यसले स्टिमुलेट गर्छ ओस्टियोब्लास्टलाई के गर्नको लागि? टु फर्म बोन बनाउनको लागि स्टिमुलेट गर्छ ओस्टियोब्लास्टलाई। कसले स्टिमुलेट गर्छ त? भिटामिन डीले गर्छ। सो भिटामिन डीले ओस्टियोब्लास्टलाई भन्छ, ए ओस्टियोब्लास्ट तिमी अब के बनाऊ? बोन बनाऊ। के बनाऊ? बोन बनाऊ। सो ओस्टियोब्लास्टलाई स्टिमुलेट गरेर बोनलाई आई मिन एक्चुअली यसले बोन सेल्सहरू बनाउँछ है। के बनाउँछ? बोन सेल्सहरू बनाउँछ। ठिक छ नि? भिटामिन डी को कमी भयो भने के गर्ने हैन? सो रिकमेन्डेड डेली एलाउन्स, यानी एक दिनमा कति खानुपर्छ त भिटामिन डी? सो हामीले एक दिनमा एटलिस्ट 400 इन्टरनेसनल युनिट हैन, 400 इन्टरनेसनल युनिट हामीले खानुपर्छ। अब भिटामिन डी के केमा पाइन्छ? सो भिटामिन डी को तपाईले सोर्सहरू के छ भनेपछि, सो यो भनेको जति पनि माछा मासु हो न, सो फिस हैन, त्यसपछि तपाईले मिटहरू भयो, त्यसपछि योल्कहरू, अन्डाको योल्क भयो हैन, चीज भयो है, त्यसपछि तपाईलाई अब के भन्छ फ्याटहरू भयो है, यिनीहरूमा प्राय पाइन्छ तपाईले के? भिटामिन डी। भिटामिन डी को कमी यानी कि भिटामिन डी को कमी यानी कमीलाई हामीले के भन्छौँ? डिफिसियन्सी है। सो भिटामिन डी को कमी भयो भने के हुन्छ त? सो भिटामिन डी को कमी भयो भने हामीलाई एउटा रोग लाग्छ। सो एक्चुअली चिल्ड्रेनहरूमा जुन रोग लाग्छ त्यसलाई हामीले के भन्छौँ? रिकेट्स भन्छौँ। सो भिटामिन डी को कमीले जुन चिल्ड्रेनहरूमा रोग लाग्छ त्यसलाई हामी के भन्छौँ? रिकेट्स भन्छौँ। र एडल्टहरूमा तपाईँलाई ओस्टियोमेलासिया हुन्छ। के हुन्छ? ओस्टियोमेलासिया हुन्छ। केमा हुन्छ त ओस्टियोमेलासिया? एडल्टमा हुन्छ। केमा हुन्छ? एडल्टमा हुन्छ। सो तपाईँले के छ त हैन, तपाईले एडल्टमा के हुन्छ? ओस्टियोमेलासिया भिटामिन डी को कमीले, र चिल्ड्रेनमा के गराइदिन्छ? रिकेट्स। अब मानौ कुनै चिल्ड्रेनमा भिटामिन डी को कमी छ भने उसको बोनहरू त कमजोर हुन्छ। सो रिकेट्स यस्तै डिजिज हो जहाँ चाहिँ बोनहरू राम्ररी बन्दैन, बोनहरू कमजोर बन्छ, त्यही भएर छिटो फ्र्याक्चर हुनसक्छ बोनहरू है। बुझ्नुभयो नि? अब एडल्टमा पनि तपाईँले एडल्ट मान्छेमा बोन त बनिसकेछ, तर बनेको बोनलाई पनि त कमजोर विक हुनसक्छ नि भिटामिन डी नभएर। सो त्यस्तो बिमारीलाई हामीले के भन्छौँ? ओस्टियोमेलासिया भन्छौँ। सो भिटामिन डी को कमीले चिल्ड्रेनमा कुन रोग लाग्छ? रिकेट्स। एडल्टमा कुन रोग लाग्छ? ओस्टियोमेलासिया। भिटामिन डी पनि एउटा फ्याट सोलुबल भिटामिन हो भने यसलाई पनि कहाँ स्टोर गरिन्छ प्राय? सो यो पनि कहाँ स्टोर हुन्छ? स्टोर इन लिभरमा। कहाँ स्टोर हुन्छ? लिभरमा। सो एक्सेस भिटामिन डी पनि यदि भयो भने यसले के गराइदिन्छ? हाइपर भिटामिनोसिस गराइदिन्छ। के गराइदिन्छ? हाइपर भिटामिनोसिस। हेर्नुहोस्, यो फ्याट सोलुबल भिटामिनहरू बढी भएको पनि नराम्रो, कम भएको पनि नराम्रो। ठिक छ नि? र भिटामिन धेरै बढी भयो भने हैन, यसले के गराइदिन्छ? फेरि यसले बोन रिजर्प्सन गराइदिन्छ। के गराइदिन्छ?
बोन रिजर्प्सन। बोन रिजर्प्सन भनेको के हो? बोन रिजर्प्सन भनेको तपाईँले जुन यो बोन छ नि होइन, यो बोनमा त क्याल्सियम फोस्फेट त छ, यो बोनबाट क्याल्सियम फोस्फेट समातेर यसले कहाँ हालिदिन्छ? फेरि ब्लडमा हालिदिन्छ। सो बोनबाट क्याल्सियम फोस्फेट समातेर ब्लडमा हालिदिनुलाई हामीले के भन्छौँ? बोन रिजर्प्सन भन्छौँ। अब बोनबाट क्याल्सियम र फोस्फेट समातेर मानव ब्लडमा क्याल्सियम र फोस्फेट तपाईँले बढाइदिनु भयो भने बोनमा त क्याल्सियम फोस्फेट कम भयो, सो त्यस्तो बोन के हुन्छ? कमजोर हुन्छ। यानि कि के भयो? यदि तपाईँले भिटामिन डी कम छ भने पनि तपाईँले बोन कमजोर भयो र बढी छ भने पनि कमजोर भयो। बुझ्नुभयो नि? र अर्को कुरा, यदि तपाईँले भिटामिन डी धेरै छ भने यसले किडनीमा स्टोन गराइदिन्छ। किडनीमा के गराइदिन्छ? स्टोन। सो स्टोनलाई तपाईँले किडनीलाई रिनल भन्छ, यसले के गराइदिन्छ? रिनल स्टोन गराइदिन्छ। के गराइदिन्छ? रिनल स्टोन। अब रिनल स्टोनलाई अर्को भाषा हामीले क्याल्कुलाई पनि भन्छौँ। के भन्छौँ? क्याल्कुलाई। अब किडनीको क्याल्कुलाई हामीले रिनल क्याल्कुलाई भन्छौँ वा रिनल स्टोन भन्छौँ। सो एक्सेस भिटामिन डीले कहिलेकाहीँ क्याल्कुलाई गराइदिन्छ है, अर्को बोनहरू विक गराइदिन्छ। ठिक छ नि? बुझ्नुभयो नि तपाईँले? ओके। नेक्स्ट जुन भिटामिनको बारे हामी डिस्कस गर्छौँ त्यो भनेको भिटामिन ई हो। के हो त्यो? भिटामिन ई हो है। यो भिटामिन ई मैले सर्ट फर्म लेखिरहेको छु, तपाईँले पुरै स्पेलिङ लेख्नु होला है। यहाँ मैले सर्ट फर्म र भिटामिन ई को अर्को नाम हो के? टोकोफेरोल। के यसको अर्को नाम हो? सो इट इज अल्सो नोन एज टोकोफेरोल है। यो एक्चुअली के हो? एउटा एन्टिअक्सिडेन्ट हो। के हो? एउटा एन्टिअक्सिडेन्ट हो। के हो त? एउटा एन्टिअक्सिडेन्ट हो है। सो यो के गर्छ त? यसले यो भिटामिन भयो भने कति मान्छेहरूलाई यो भिटामिन भयो भने यसले तपाईँलाई बाँझोपन हुन दिँदैन। सो बाँझो हुनुलाई हामी स्टेराइल भन्छौँ। त्यही भएर बाँझो नहुन दिन हामी के भन्छौँ? एन्टी स्टेरिलिटी। यानि कति महिलाहरूलाई, कति पुरुषहरूलाई यो भिटामिनको कमीले पनि त्यो पुरुषहरूले बच्चा जन्माउन सक्दैन होइन। तर यो भिटामिन भयो भने चाहिँ हामीले बच्चा जन्माउन सक्छौँ है। सो त्यही भएर यसलाई स्टेरिलिटी भिटामिन भन्छ। हेर्नुहोस्, स्टेरिलिटी भनेको हुन्छ बाँझो गराइदिने, तर उसको एन्टी छ नि त। त्यही भएर चाहिँ तपाईँले के भयो त? अन्टी, या बुझ्नु, अगाडि अन्टी छ भने उसको अपोजिट काम गर्छ। ठिक छ नि? सो एन्टी स्टेरिलिटी भनेको यसले चाहिँ बाँझोपन गराउँदैन, झन् बाँझोपनबाट बचाउँछ। अब हामी भिटामिन ई को कामहरू हेरौँ। सो लेट्स टक अबाउट द भिटामिन ई फङ्सन। सो यसको फङ्सन के हो? सो पहिला काम त के भन्यो यसले? यो एउटा एन्टिअक्सिडेन्ट हो। सो इट इज अ एन्टिअक्सिडेन्ट। ठिक छ नि? अब एन्टिअक्सिडेन्ट छ भने यसले केमा हेल्प गर्छ त? सो यसले के गर्छ? एन्टिअक्सिडेन्टको काम के हुन्छ? इट न्युट्रलाइजेस। यसले के गर्छ? न्युट्रलाइज गर्छ फ्री रेडिकल्सहरूलाई। कसलाई? फ्री रेडिकल्सहरूलाई र अक्सिजन मोलिक्युलहरूलाई है। त्यसै गरी पेरोक्साइडहरूलाई। हेर्नुहोस्, यो फ्री रेडिकल, अक्सिजन मोलिक्युल, पेरोक्साइडहरू हाम्रो बडीमा केमिकल रियाक्सनहरूको दौरान बन्ने हो है। त्यो सेलहरूमा जुन तपाईँले मेटाबोलिजम भइरहेको हुन्छ, त्यो मेटाबोलिजमको दौरानमा बाई प्रोडक्टको रूपमा बन्छ के? फ्री रेडिकल्स, अक्सिजन मोलिक्युल र पेरोक्साइड। अब यो फ्री रेडिकल्स, अक्सिजन मोलिक्युल र पेरोक्साइड हाम्रो सेलको लागि यिनीहरूले के गर्न थाल्छ? सेललाई ड्यामेज गर्न थाल्छ। के गर्न थाल्छ? सो के गर्छ? यो एक्चुअली यो फ्री रेडिकल्स, यो अक्सिजन मोलिक्युल्स, यिनीहरूले चाहिँ के गर्छ त? यिनीहरूको मेन काम हो सेललाई ड्यामेज गरिदिने। अब यस्तो भयो भने त हाम्रो बडीमा त धेरै ड्यामेज हुने भयो। त्यही भएर भगवानले एउटा अर्कै कुरा हाम्रो बडीमा हालिदियो, त्यसलाई के भन्यो? एन्टिअक्सिडेन्ट। यो एन्टिअक्सिडेन्टहरूले के गर्छ? यो जुन बाई प्रोडक्ट जुन फ्री रेडिकलहरू निस्किन्छ नि, त्यसलाई के गरिदिन्छ? न्युट्रलाइज गरिदिन्छ। के गरिदिन्छ? सो न्युट्रलाइज भयो भने के गर्छ? प्रिभेन्ट गर्छ यसले सेल ड्यामेज। के प्रिभेन्ट गर्छ? सेल ड्यामेज। सो त्यही भएर चाहिँ यो एउटा एन्टिअक्सिडेन्ट हो। त राम्रो कुरा हो कि नराम्रो कुरा हो? राम्रो कुरा हो। बुझ्नुभयो नि कुरा? के काम गर्यो? हेर्नुहोस्, फ्री रेडिकलहरूले सेल ड्यामेज गर्थ्यो, तर यसले त फ्री रेडिकलहरूलाई नै न्युट्रलाइज गरिदियो नि त, हो कि होइन? त्यही भएर सेल ड्यामेज भयो? भएन। त्यही भएर यसले सेल ड्यामेजले के गर्यो? प्रिभेन्ट गर्यो। के गर्यो? प्रिभेन्ट गर्यो। बुझ्यो? कुरा के छ? अर्को फङ्सन यसको भिटामिन ई जुन छ नि, अब ई भएन भने त त्यो सेलको मेम्ब्रेनहरू त ड्यामेज भएर सेलको मेम्ब्रेन त फुटिहाल्थ्यो नि। तर ई छ भने सेलको मेम्ब्रेन फुट्दैन नि त। यसको मतलब के भयो? कि भिटामिन ई इट मेन्टेन्स सेलुलर मेम्ब्रेन इन्टिग्रिटी होइन। सेलुलर जुन सेलको मेम्ब्रेनहरू हुन्छ त्यसलाई उसको इन्टिग्रिटीलाई यसले मेन्टेन गर्यो। यदि यो भिटामिन नभएको भए सेलको मेम्ब्रेनहरू के हुन्थ्यो? ड्यामेज भइहाल्थ्यो। ठिक छ? अर्को कुरा, यसले के गर्छ त? इट प्रिभेन्ट्स हेमोलाइसिस। यसले के प्रिभेन्ट गर्छ? हेमोलाइसिस। हेमोलाइसिस भनेको आरबिसीको ड्यामेज। के त?
आरबिसी ड्यामेज। सो आरबिसी जुन रेड ब्लड सेल हुन्छ हाम्रो बडीमा ब्लडमा त्यसलाई यसले प्रिभेन्ट गर्छ। किन हेर्नुहोस् आरबिसी पनि त एउटा सेल हो, त्यहाँ पनि त फ्री रेडिकल बनिरह होला। सो आरबिसी पनि त ड्यामेज हुनसक्छ। सो आरबिसीको ड्यामेजलाई हामीले के भन्छौँ हेमोलाइसिस। हेमो भनेको आरबिसी र लाइसिस भनेको ड्यामेज, लाइसिस भनेको ड्यामेज। अब आरबिसीको ड्यामेजलाई प्रिभेन्ट गर्छ कसले भिटामिन ईले। ठिक छ नि ओके यो बुझ्नुभयो। अर्को कुरा यसले के चाहिँ गर्छ त हाम्रो तपाईलाई के भन्छ लिभर जुन छ हैन लिभरलाई तपाईले के गर्छ टक्सिक कम्पाउन्डहरुबाट पनि बचाउँछ। सो यसले के गर्छ त हैन यसको एउटा काम अर्को के बुझौँ इट प्रिभेन्ट्स और प्रोटेक्ट भनौँ न यसले के गर्छ इट प्रोटेक्ट लिभर कसलाई प्रोटेक्ट गर्छ लिभरलाई प्रोटेक्ट गर्छ हैन फ्रम हार्मफुल कम्पाउन्ड्स जुन कम्पाउन्डहरु हाम्रो बडीको लागि लिभरको लागि हार्मफुल छ त्यो कम्पाउन्डहरुबाट लिभरलाई बचाउँछ। स्पेशली कार्बन टेट्राक्लोराइड के त कार्बन टेट्राक्लोराइडलाई हामीले क्लोरोफर्म पनि भन्छौँ। के भन्छौँ क्लोरोफर्म। तपाईहरुले 12 क्लासमा क्लोरोफर्म पढ्नु भयो होला हैन। सो क्लोरोफर्म जुन हुन्छ त्यो हाम्रो बडीको लागि धेरै नराम्रो कुरा हो है। सो त्यो क्लोरोफर्म बाइ मिस्टेकली तपाईले लिनु भयो भने त्यसले त तपाईको लिभरलाई धेरै ड्यामेज गर्न सक्छ। तर तपाईको बडीमा भिटामिन ई छ भने जस लिभरलाई त्यस्तो धेरै ड्यामेज हुँदैन। बुझ्नुभयो नि त कसले बचाउँछ लिभरलाई क्लोरोफर्मबाट भिटामिन ई ले बचाउँछ है। ठीक छ नि यो एउटा एक्जाम्पल भयो तर यसले अरु कुराबाट पनि लिभरलाई बचाइरा हुन्छ। अर्को कुरा यसले के गर्छ त यसको पाँचौं काम यसले चाहिँ हाम्रो इन्टेस्टाइनबाट कति प्रोटिन एब्जर्ब हुनुपर्ने त्यसलाई पनि यसले के गर्छ त यसलाई तपाईलाई रेगुलेट गर्छ। सो भिटामिन ई इज निडेड फर optimal absorption of amino acids from intestine। यानी के कुरा भयो हेर्नुस् तपाईको इन्टेस्टाइनमा हेर्नुस् तपाईले जुन प्रोटिन खानुहुन्छ नि त्यो प्रोटिन एक्चुअली केमा ब्रेकडाउन हुन्छ त अमिनो एसिडमा। जब जुन प्रोटिन खानुहुन्छ त्यो केमा ब्रेकडाउन हुन्छ अमिनो एसिडमा। सो तपाईको ब्लडमा अल्टिमेटली प्रोटिनको फर्ममा के गइरा हुन्छ अमिनो एसिड गइरा हुन्छ। सो अमिनो एसिडले एब्जर्प्सन गराउनु पर्यो कि परेन तब त्यो एब्जर्प्सन गराउनमा कसले हेल्प गर्छ भिटामिन ई ले गर्छ। सो इन्टेस्टाइनहरुबाट जुन भिटामिन ई को एब्जर्प्सन जुन हुन्छ हैन त्यो चाहिँ कसले गराउँछ भिटामिन ई ले गराउँछ। ठीक छ नि। सो एमिनो एसिड को एब्जर्प्सन फ्रम इन्टेस्टाइन को लागि के चाहिन्छ त ई चाहिन्छ। बुझ्नुभयो। अब यसले के गर्छ हेर्नुस् हाम्रो बडीमा जर्मिनल सेल्सहरु हुन्छ जर्मिनल इपिथेलियल सेल्स भन्नाले जस्तो के भयो मेलमा जर्मिनल सेल्स के हुन्छ स्पर्म हुन्छ है र फिमेलमा के हुन्छ ओभम हुन्छ हैन। अब स्पर्म र ओभमहरुलाई यसले प्रोटेक्ट गर्छ के। सो दिस भिटामिन प्रोटेक्ट जर्मिनल सेल्स जर्म सेल्सहरुलाई यसले के गर्छ त प्रोटेक्ट गर्छ। अब जर्म सेल प्रोटेक्ट भयो भने न तपाईले बच्चा हुने हो। अब यो स्पर्म र ओभमहरु ड्यामेज भयो भने बच्चा हुन्छ। त्यही भएर सो यो प्रोटेक्ट जर्म सेल प्रोटेक्ट गर्यो भने यसले के गर्ने भयो रिप्रोडक्सनलाई फेभर गर्यो यसले हो कि हैन। अब रिप्रोडक्सन फेभर भयो भने त्यही भएर त यसलाई हामीले के भिटामिन भन्यौं एन्टी स्टेरिलिटी भिटामिन भन्यौं। किन यसले जर्म सेललाई के गर्छ फेभर गर्छ। ठीक छ नि। सो भोलि गएर तपाई एउटा फार्मासिस्ट वा एउटा मेडिकल लाइनको मान्छे हुनुभयो हैन र मानौ तपाईको दुकानमा वा तपाईको ठाउँमा कुनै एउटा पुरुष आयो वा महिला आयो अनि भन्यो कि हेर्नुस् र मलाई त धेरै दिनदेखि बच्चा भइरा छैन र तपाईले कुनै एउटा औषधि दिनु पर्यो भने एटलिस्ट तपाईले बिना डाक्टरको प्रिस्क्रिप्सनको के औषधि दिने त भने भिटामिन ई औषधि दिने। यसले बच्चा हुनमा हेल्प गर्छ। ठीक छ नि। किन यसले जर्म सेलहरुलाई के गरिरा हुन्छ प्रोटेक्ट गरिरा हुन्छ। ठीक छ। भिटामिन ए चाहिँ डेली कति खानु पर्ने छ। सो डेली डोज भिटामिन ए को डेली डोज हो तपाईले कति भनेपछि 10 ग्राम 10 mg कति डोज त डोली 10 mg। अब भिटामिन ए केमा पाइन्छ त। सो भिटामिन ए को डाइट के डाइटमा पाइन्छ भिटामिन ई। सो भिटामिन ई पाइन्छ तपाईले कटन सीड ओयल के त कटन सीड ओयल पिनट ओयल पिनट भनेको जुन तपाईले भटमासको तेल हुन्छ नि त्यसमा पाइन्छ। त्यसैगरी तपाईले सनफ्लावर ओयलमा पनि पाइन्छ
के ओइलमा सनफ्लावरको तेल हामी घरमा खान्छौँ त्यसमा पनि पाइन्छ। त्यसै गरी तपाईँले कर्न ओइल भनेको मकैको तेल के को तेल मकैको तेलमा पनि पाइन्छ है। त्यसै गरी तपाईँलाई दुधमा पनि पाइन्छ, मिटमा पाइन्छ, मिल्कमा पाइन्छ, बटरमा पाइन्छ, यी सबै कुरामा पाइन्छ। ठिक छ नि? सबै कुरामा के सम्झिने हेर्नुहोस्, फ्याट सोलुबल भिटामिन, भिटामिन ए डी ई सबै फ्याट सोलुबल हो नि, सबै फ्याट सोलुबल फ्याटी फुडमा पाइन्छ। अब हेर्नुहोस् तेलहरू भनेको त फ्याट हो नि होइन, मिट माछा मासुहरूमा फ्याट हुन्छ नि, तेलहरूमा पाइन्छ। ओके, यसको डिफिसियन्सी होइन, यसको डिफिसियन्सी भयो भने के चाहिँ गर्ने है, भिटामिन ई को डिफिसियन्सी भयो भने के चाहिँ गर्ने। सो यसको डिफिसियन्सीले के गराउन सक्छ पहिला बुझौँ। सो एउटा यसको कमी छ भने त के हुनसक्छ, मान्छे स्टेराइल भइदिन सक्छ। के भइदिन सक्छ? स्टेराइल भनेको बच्चा नहुने हुनसक्छ। अर्को त्यो मान्छेको बडीमा आरबिसी त टुट्छ अब भनेपछि के हुनसक्छ, अनेमिया हुनसक्छ। के हुनसक्छ? एनेमिया हुनसक्छ। अर्को त्यो मान्छेको जुन सेन्ट्रल नर्भस सिस्टम छ, सेन्ट्रल नर्भस सिस्टम, त्यो सेन्ट्रल नर्भस सिस्टमको पनि के भइरहेको हुन्छ त, यसमा केही ड्यामेजहरू भइरहेको हुन्छ। के भइरहेको हुन्छ? सिएनएस ड्यामेज भइरहेको हुन्छ। ठिक छ? सो यो तीनवटा कुरा याद राख्नुहोस्। ठिक छ नि है। त यसको डिफिसियन्सीमा स्टेरिलिटी हुनसक्छ, एनेमिया हुनसक्छ, सिएनएस ड्यामेज हुनसक्छ। अर्को तपाईँको बडीमा प्रोटिन एब्जर्प्सन गर्नको लागि पनि भिटामिन ई चाहिरहेको थियो। सो तपाईँको प्रोटिन केमा युज हुन्छ, कुन पार्टमा प्रोटिन धेरै युज हुन्छ? मसल बनाउनमा। सो अब प्रोटिनै कम छ, बडीमा प्रोटिन एब्जर्ब हुँदैन भने मसल राम्ररी बन्छ? सो के हुन्छ? मसल ड्यामेज हुन्छ। के हुन्छ बडीमा? मसल ड्यामेज हुन्छ। सो बुझ्नुभयो नि? सो काम सम्झिने र त्यही कामको अपोजिट सोच्ने डिफिसियन्सी। त्यो काम भएन त त्यो त डिफिसियन्सी भइहाल्यो। ठिक छ नि? ओके, सो यसको मैले एउटा ट्रिक बनाएको छु, मास्क। यसको ट्रिक के भयो? मास्क। सो मसल ड्यामेज, एनेमिया, स्टेरिलिटी र अर्को सीबाट सिएनएस ड्यामेज। ठिक छ नि? मसल ड्यामेज, एनेमिया, स्टेरिलिटी र सिएनएस ड्यामेज, मास्क। जसरी तपाईँलाई अरू भिटामिनहरूमा हाइपर भिटामिनोसिस भएर तपाईँले केही खराबी हुन्थ्यो, तर भिटामिन ई अलि बढी भए पनि केही खराबी गर्दैन। ठिक छ नि? ल अब हामी पढ्छौँ भिटामिन के को बारे। हेर्नुहोस् भिटामिन के जुन छ यो पनि एउटा के हो त? फ्याट सोलुबल भिटामिन हो। के हो त? फ्याट सोलुबल भिटामिन हो है। अर्को कुरा के इम्पोर्टेन्ट छ, यो भिटामिन के को जुन छ यो हाम्रो बडीमा तपाईँलाई ब्लड क्लटिङ प्रोसेसमा यसको धेरै ठुलो रोल छ होइन। केमा रोल छ? ब्लड क्लटिङ प्रोसेसमा। सो यसको एकदम धेरै इम्पोर्टेन्ट रोल कहाँ छ? ब्लड क्लटिङ प्रोसेसमा यसको एकदम धेरै रोल छ होइन। सो इम्पोर्टेन्ट रोल इन ब्लड क्लटिङ प्रोसेस। सो तपाईँलाई लाग्छ ब्लड क्लटिङ प्रोसेस भनेको के हो? जस्तो तपाईँको हात कतै काट्यो होइन, सो हात काट्यो भने एकछिन रगत बग्छ, तर एकछिन पछि त बग्ने रगत त रुक्छ नि। सो रुक्ने कारण के हो? त्यहाँ ब्लड के भइदियो? ब्लड के भइदिन्छ? क्लट भइदिन्छ। के भइदिन्छ? क्लट भनेको जम छ के, ब्लड के हुन्छ? जम छ। जस्तो तपाईँले कहिलेकाहीँ माछा मासु कुनै खसीकै मासु खानुहुन्छ भने कहिलेकाहीँ खसी त्यो तपाईँले उसको ब्लड किन्दाखेरि एकछिनपछि ब्लड पुरै जमिसकेको हुन्छ कि। सो त्यो किन जमेको हुन्छ? त्यो जम्नमा के कुन भिटामिनको हात छ? भिटामिन के को। सो भिटामिन के इम्पोर्टेन्ट कुरा हो। यदि मानव कुनै मान्छेमा भिटामिन के को कमी भयो भने ब्लड यदि एकचोटि जान्छ भने त्यो गएको गई हुन्छ, त्यो रुक्दैन चाँडो। त्यो भन्दा नराम्रो कुरा हो नि त। त्यही भएर भिटामिन के एकदम इम्पोर्टेन्ट कुरा रहेछ। ठिक छ नि? ओके, सो भिटामिन के लाई हामीले चाहिँ बेसिकली होइन, सो भिटामिन के जुन छ त्यो यसको फङ्सन के भयो त? सो यसको एउटा फङ्सन के भयो? इम्पोर्टेन्ट रोल इन ब्लड क्लटिङ प्रोसेस। सो एउटा तपाईँले याद राख्नुहोस्, यसले तपाईँको ब्लड क्लट गराउनमा तपाईँले ब्लड क्लटिङ फ्याक्टर्सहरू हुन्छ। के हुन्छ? ब्लड क्लटिङ फ्याक्टर्स। सो स्पेसली 2, 7, 9 र 10 यो चारवटा क्लटिङ फ्याक्टर्सहरू के हो? क्लटिङ फ्याक्टर्सहरू के हो? क्लटिङ फ्याक्टर्स हो। सो फ्याक्टर 2, फ्याक्टर 7, फ्याक्टर 9 र फ्याक्टर 10 यो चारवटा क्लटिङ फ्याक्टर जुन हुन्छ यो चारवटा क्लटिङ फ्याक्टरलाई हामीले भिटामिन के डिपेन्डेन्ट क्लटिङ फ्याक्टर भन्छौँ। के भन्छौँ? भिटामिन के डिपेन्डेन्ट क्लटिङ फ्याक्टर। के भन्छ हामीले? भिटामिन के डिपेन्डेन्ट क्लटिङ फ्याक्टर। हेर्नुहोस् यो चारवटा जुन क्लटिङ फ्याक्टर छ यो क्लटिङ फ्याक्टरहरू भयो भने बल्ल क्लट हुने हो के। यदि क्लटिङ फ्याक्टर हुँदैन भने ब्लड क्लट हुँदैन। तर यो क्लटिङ फ्याक्टरले काम गर्नको लागि के चाहिन्छ त? भिटामिन के चाहिन्छ। भिटामिन के भएन भने यो क्लटिङ फ्याक्टरले काम गर्दैन। ठिक छ नि? सो भिटामिन के भयो भने मात्रै काम गर्ने हो। त्यही भएर यसको नाम के पढ्यो? चारवटा क्लटिङ फ्याक्टरको नाम के पढ्यो? भिटामिन के डिपेन्डेन्ट क्लटिङ फ्याक्टर। यिनी भिटामिन केमा भर पर्छ यो क्लटिङ फ्याक्टर।
यो क्लोटिङ फ्याक्टर छ तर भिटामिन के छैन भने यो तपाईको क्लोटिङ मेकानिजम चल्दैन त्यही भएर 4टा क्लोटिङ फ्याक्टर इम्पोर्टेन्ट छ के छ इम्पोर्टेन्ट छ सो तपाईको एउटा यसको फंक्सन सोध्यो एक्जाममा सो यसको एउटा फंक्सन के भयो इट हैज अ इम्पोर्टेन्ट रोल इन क्लोटिङ ब्लड क्लोटिङ प्रोसेस हैन ब्लड क्लोटिङ प्रोसेसमा यसको के रोल छ इम्पोर्टेन्ट रोल छ किन इम्पोर्टेन्ट रोल छ एज फ्याक्टर 2 7 9 10 आर भिटामिन के डिपेन्डेन्ट फ्याक्टर यिनीहरू के हो त भिटामिन के डिपेन्डेन्ट फ्याक्टर हुन् ठीक छ अर्को कुरा अब यसको मेन काम यति मात्रै याद राख्नुस् अरु केही पनि याद राख्नु पर्दैन ओके तपाईले कति चाहिँ अब यानी कि मतलब कति चाहिँ के डाइटमा पाइन्छ त कुन खानामा पाइन्छ त स्पेशली के खानामा पाइन्छ भने तपाईले क्याबेज भनेको बन्दाकोबी है त्यसैगरी काउलीफ्लावर भनेको फूलकोबी है त्यसैगरी टोमेटो केमा टोमेटोमा पाइन्छ सो क्याबेजमा टोमेटोमा ठीक छ नि क्याबेजमा टोमेटोमा बन्दाकोबीमा है यानी ग्रीन भेजिटेबल्समा प्राय के पाइन्छ मा के पाइन्छ प्राय भिटामिन के पाइन्छ ठीक छ नि ओके अर्को कुरा भिटामिन के तपाईलाई माछा मासुमा पनि पाइन्छ मीटहरुमा पाइन्छ मिल्कहरुमा पाइन्छ एगहरुमा पाइन्छ ठीक छ नि सो एक्जाममा मानौ तपाईले भिटामिन ए आओस् डी आओस् ई आओस् वा के आओस् यदि तपाईले केही पनि याद छैन डाइटमा त माछा मासुको नाम लेखिदिनुस् ठीक छ ओके भिटामिन के को कमी भयो भने के हुन्छ के सबभन्दा पहिला के हुन्छ तपाईलाई ब्लिडिङ हुन थाल्छ के हुन थाल्छ ब्लिडिङ हुन थाल्छ किनभने ब्लिडिङ रुक्दैन सो ब्लिडिङ के हुन्छ प्रोलङ भइदिन्छ ब्लिडिङ के हुन्छ यानी कि प्रोलङ भनेको धेरै समयसम्म ब्लिडिङ भइराख्ने हुन्छ ठीक छ नि अब भिटामिन के को एक्सेस भयो भने के हुन्छ एक्सेस भयो भने आरबीसी ब्रेकडाउन हुन्छ सो भिटामिन के एक्सेस यानी कि बढी भयो भने के हुन्छ आरबीसी को ब्रेकडाउन हुन्छ आरबीसी यानी कि ब्लड सेल्सहरु ब्रेकडाउन हुन्छ ठीक छ नि सो हाइपर भिटामिनोसिस अफ के भयो भने के हुन्छ आरबीसी को ब्रेकडाउन हुन्छ ठीक छ ओके थ्यांक यू